हेलो साथीहरु नमस्कार। यहाँहरु सबैलाई मेरो यस YouTube च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म यहाँहरुलाई एक्सेलमा डेटा एनालाइसिसको फर्मेट तयार पारेर देखाउने छु। तपाईहरुको संस्थामा डेली अथवा मन्थली बजेट सेट गरेको छ भने बजेट भर्सेस एक्चुअल बीच डेटा एनालाइसिस गर्नुपर्ने हुन्छ। यदि तपाई म्यानुअली डेटा एनालाइसिस गर्नुहुन्छ भने धेरै टाइम कन्ज्युम हुन सक्छ। त्यसैले यस भिडियोको सहयोगले कुनै पनि कन्डिसन प्रयोग गरेर आफ्नो संस्थाको लागि उपयुक्त डेटा एनालाइसिसको फर्मेट तयार पार्न सक्नुहुन्छ। मैले यस भिडियोमा एउटा स्याम्पल बजेट लिएको छु जसमा एक्चुअल डेटा फिल गर्नुभयो भने अटो भेरिएन्स एनालाइसिस गरेर देखाउने छ। यो फर्मेट तयार पार्नको लागि लजिकल फंक्सन इफ, टेक्स्ट फंक्सन र कन्क्याटनेट फंक्सनको प्रयोग गरेको छु। इफ फंक्सनले हामीले दिएको कुनै पनि लजिक यदि सही भयो भनेपछि अथवा सही भएन भनेपछि के रिजल्ट चाहिन्छ त्यो रिजल्ट निकालेर दिने काम गर्दछ। त्यसैगरी टेक्स्ट फंक्सनले कुनै पनि न्यूमेरिक भ्यालुलाई हामीलाई चाहिएको टेक्स्ट फर्मेटमा कन्भर्ट गर्नलाई सहयोग पुर्याउँदछ। त्यसैगरी कन्क्याटनेट फंक्सनले कुनै पनि दुईवटा टेक्स्टलाई एउटा टेक्स्टमा मर्ज गर्नको लागि सहयोग गर्दछ। यसमा मैले एउटा स्याम्पल रिजल्ट पनि तयार गरेर दिएको छु जसमा कन्डिसन अलरेडी सेट गरिसकेको छ। अब म तपाईहरुलाई भेरिएन्स एनालाइसिसको फर्मेट जेनेरेट गरेर देखाउने छु जसको रिजल्ट स्याम्पल रिजल्टसँग म्याच गर्नुपर्ने हुन्छ। यसमा डाइरेक्ट इन्कम र फिक्स्ड कस्ट बीचको बजेट भर्सेस एक्चुअलको कम्प्यारिजन गरेको छु। डाइरेक्ट इन्कमलाई पर्सेन्टेजको भ्यालुमा कम्प्यारिजन गरेको छु भने फिक्स्ड कस्टलाई रुपीजको भ्यालुमा कम्प्यारिजन गरेको छु। जब हामीले कुनै पनि बजेट र एक्चुअल डेटाबेस कम्प्यारिजन गर्छौं भने हामीसँग टोटल 4 वटा कन्डिसन हुन सक्छ। एउटा एक्चुअल भ्यालु ब्ल्याङ्क हुन सक्छ। यदि एक्चुअल भ्यालु ब्ल्याङ्क भयो भनेपछि हाम्रो रिजल्ट पनि ब्ल्याङ्कको फर्ममा आउनु पर्यो। यदि एक्चुअल भ्यालु इज इक्वल्स टु बजेट हुन्छ भनेपछि यसमा एक्चुअल भ्यालु इज इक्वल्स टु बजेट लेखेर पनि आउनु पर्यो र येलो कलरले हाइलाइट पनि भएर आउनु पर्यो। जस्तैको लागि यसमा मैले 2 लाख डाइरेक्ट इन्कम राखे भनेपछि डाइरेक्ट इन्कम इक्वल्स टु बजेट लेखेर आउनु पर्यो र येलो कलरले हाइलाइट पनि हुनु पर्यो। जस्तैको लागि फिक्स्ड कस्टमा पनि 40,000 राखे भनेपछि फिक्स्ड कस्ट इक्वल्स टु बजेट भनेर लेखेर आउनु पर्यो र येलो कलरले हाइलाइट पनि भएको छ। अब त्यसैगरी यसलाई मैले डिलिट गरे। अब अर्को कन्डिसन के हुन सक्छ, एक्चुअल भ्यालु इज ग्रेटर देन बजेट हुन सक्छ। जस्तैको लागि डाइरेक्ट इन्कमको बजेट 2 लाख छ तर मैले यसमा 2,10,000 राखे भनेपछि डाइरेक्ट इन्कम एक्सिड्स बजेट बाइ 5% लेखेर पनि आउनु पर्यो र यो ग्रीन कलरले हाइलाइट पनि हुनु पर्यो। त्यसैगरी अब फिक्स्ड कस्टको लागि 40,000 थियो, यसको ठाउँमा 45,000 भयो भनेपछि फिक्स्ड कस्ट एक्सिड्स बजेट बाइ 5,000 लेखेर आउनु पर्यो र रेड कलरले हाइलाइट पनि हुनु पर्यो। अब यसपछि अर्को लास्ट कन्डिसन के हुन सक्छ भन्दाखेरि तपाईको एक्चुअल इज लेस देन बजेट हुन सक्छ। जस्तैको लागि डाइरेक्ट इन्कमको बजेट 2 लाख छ तर तपाईको एक्चुअल परफर्मेन्स भनेको 1,80,000 आयो भनेपछि डाइरेक्ट इन्कम डिफिसिट्स बजेट बाइ 10% लेखेर आउनु पर्यो र रेड कलरले हाइलाइट पनि हुनु पर्यो। त्यसैगरी अब फिक्स्ड कस्ट 40,000 को हामीले बजेट बनाएको छौं तर यदि यो 35,000 मात्रै भयो भनेपछि फिक्स्ड कस्ट इज विदिन बजेट बाइ रुपीज 5,000 लेखेर आउनु पर्यो र फिक्स्ड कस्ट बजेट भन्दा कम हुनु भनेको यो भनेको पोजिटिभ इन्डिकेटर हो। त्यही भएर यसलाई ग्रीन कलरले हाइलाइट गरेर दिएको छ। अब म तपाईहरुलाई फर्मुला जेनेरेट गरेर देखाउने छु। यसको लागि सबैभन्दा पहिला के आउनु पर्यो, इज इक्वल्स टु इफ फंक्सन युज गर्छु। म ट्याब प्रेस गर्छु। यसपछि सबभन्दा पहिलो कन्डिसन यदि एक्चुअल भ्यालु 0 भयो भनेपछि के आउनु पर्यो, ब्ल्याङ्क आउनु पर्यो। एक्सेलले जहिले पनि डबल इन्भर्टेड कमालाई ओपन र क्लोज गरेछु भनेपछि यसले ब्ल्याङ्क भ्यालु जेनेरेट गरेर दिन्छ कमा। यसपछि अब हाम्रो सेकेन्ड कन्डिसन भनेको एक्चुअल इज इक्वल्स टु बजेट। फेरि मैले यसमा इफ कन्डिसन दिए, ट्याब गरे, एक्चुअल भ्यालु इज इक्वल्स टु बजेट भयो भनेपछि हाम्रो रिजल्ट के आउनु पर्यो, डाइरेक्ट इन्कम इक्वल्स टु बजेट आउनु पर्यो। डबल इन्भर्टेड कमा क्लोज। फेरि अब म कमा दिन्छु।
अब एक्चुअल भ्यालु इज ग्रेटर देन बजेट अथवा लेस देन बजेटको कन्डिसन लाउनु पर्यो। यदि एक्चुअल भ्यालु इज ग्रेटर देन बजेट अथवा लेस देन बजेट हुन्छ भनेपछि कतिले ग्रेटर छ अथवा कतिले लेस छ भन्ने पनि हामीले भ्यालु दिनुपर्ने भएको कारणले गर्दा यसलाई मैले एउटा ब्र्याकेट ओपन गरे। फेरि अब म एउटा इफ फंक्सन दिन्छु। यदि एक्चुअल भ्यालु इज ग्रेटर देन बजेट हुन्छ भनेपछि डबल इन्भर्टेड कमा भित्र किन दिइरहेको छु मैले, किन भन्दाखेरि मैले टेक्स्ट भ्यालु दिनुपर्ने भएको कारणले गर्दा डबल इन्भर्टेड कमा भित्र राखिराखेको छु। र यसमा के आउनु पर्यो, डाइरेक्ट इन्कम एक्सिड्स बजेट बाई पछि एउटा स्पेस दिनु पर्यो, डबल इन्भर्टेड कमा क्लोज। यदि डाइरेक्ट इन्कम बजेट भन्दा एक्सिड भएन भनेपछि अब एउटा लास्ट कन्डिसन एउटा मात्रै बाँकी रहेको छ। यो पहिलो पनि भएन, दोस्रो पनि भएन, तेस्रो पनि भएन भनेपछि चौथो कन्डिसन हुने भयो। त्यही भएर यसमा मैले के दिएँ, अब डाइरेक्ट इन्कम डिफिसिट्स बजेट बाई पछि एउटा स्पेस दिएँ, डबल इन्भर्टेड कमा क्लोज। अब यो इफ फंक्सनको काम सक्यो, त्यही भएर यसलाई म ब्र्याकेट क्लोज गरेँ। अब यसपछि मलाई के दिनु पर्यो, कतिले एक्सिड भएको छ अथवा कतिले डिफिसिट भएको छ त। यसको लागि अब मैले एउटा एन्ड फंक्सन युज गरेँ, किन भन्दाखेरि यो टेक्स्टसँग अब एउटा अर्को नयाँ टेक्स्ट एड गर्नुपर्ने भएको कारणले गर्दा मैले यसमा एन्ड फंक्सन युज गरेँ। अब यसपछि म के दिन्छु, टेक्स्ट फंक्सन युज गर्छु। टेक्स्ट टाइप गरेँ, त्यसपछि ट्याब दिएँ। अब भ्यालु चाहियो मलाई, यो एक्चुअल माइनस बजेटको भ्यालु चाहिँ मलाई यसमा चाहियो, त्यसपछि कमा। अब यसको कुन फर्मेटमा मलाई चाहिन्छ त्यो फर्मेट दिनु पर्यो। यो टेक्स्टको फर्मेट दिनु पर्यो भनेपछि डबल इन्भर्टेड कमा भित्र दिनुपर्छ। E7 माइनस C7 गर्दाखेरि जुनसुकै पनि भ्यालु आउँछ यो भ्यालु चाहियो, र यो भ्यालुसँग मलाई दुईटा डेसिमल पनि चाहियो, र लास्टमा एउटा पर्सेन्टेज पनि चाहियो। भनेपछि मैले यो फर्मेट दिएँ। मलाई अब यो जुन न्युमेरिक भ्यालु आउँछ, न्युमेरिक भ्यालु कुन फर्मेटमा चाहिँ त्यो फर्मेट मैले यहाँ डिफाइन गरिदिएँ। यसले डबल इन्भर्टेड कमा क्लोज गर्ने, यसलाई अब ब्र्याकेट क्लोज गरेँ। यो टेक्स्ट फंक्सनको काम सकियो। अब जुन मैले यो ब्र्याकेट ओपन गरेको थिएँ, यो ब्र्याकेट ओपनलाई क्लोज गर्नु पर्यो। फेरि यो ब्र्याकेट ओपनलाई पनि क्लोज गर्नु पर्यो। फेरि अब एउटा यो ब्र्याकेट ओपनलाई पनि क्लोज गर्नु पर्यो। इन्टर गरेँ। अब यसमा मेरो फर्मुला तयार भइसकेको छ। यसमा मैले के गरेँ, ब्ल्याङ्क हुँदाखेरि ब्ल्याङ्क आएको छ। अब यसमा ठ्याक्कै 2 लाख हुँदाखेरि के लेखेर आयो, डाइरेक्ट इन्कम इक्वल्स टु बजेट लेखेर आयो। यो रिजल्टसँग म्याच गरिराखेको छ। अब त्यसै गरी 2,10,000 गऱ्यो भनेपछि डाइरेक्ट इन्कम एक्सिड्स बजेट बाई 5% लेखेर आयो। किन भन्दाखेरि बजेट 100% थियो, तर एक्चुअलमा 105% भनेपछि 5% एक्सिड भएको छ। अब अर्को लास्ट कन्डिसन के थियो, 1,90,000 आयो भनेपछि डाइरेक्ट इन्कम डिफिसिट्स बजेट बाई 5%। हाम्रो 4वटा कन्डिसनहरू फुलफिल भइसकेको छ। अब यसमा हामीलाई के दिनु पर्यो, कलर कम्बिनेसन पनि दिनु पर्यो। कलर कम्बिनेसनमा अब ब्ल्याङ्कमा त कुनै पनि कलर चाहिएन, यसको काम सकियो। अब यसमा इक्वल हुँदाखेरि यसलाई येलो कलरले हाइलाइट हुनु पर्यो। यसको लागि हामीले के गर्छौँ, कन्डिसनल फर्मेटिङको युज गर्छौँ। यसमा के गर्छौँ, हाइलाइट सेल रुलमा गर्ने, केमा, टेक्स्ट दैट कन्टेन्ट्स। यदि यसमा चाहिँ कुनै पनि टेक्स्टमा यसमा कुनै पनि टेक्स्ट भ्यालु आउँछ र त्यो टेक्स्ट भ्यालु भित्र यदि इक्वल्स भन्ने वर्ड भेटिने बित्तिकै यो येलो कलरले फिल गर्नु भनेर मैले यहाँ डिफाइन गरिदिसकेँ। अब यसमा इक्वल भन्ने शब्द आउने बित्तिकै यसले के गरिदिन्छ, येलो कलरले हाइलाइट गरिदिन्छ। अब त्यसपछि के छ, एक्सिड हुँदाखेरि ग्रीन कलरले हाइलाइट हुनु पर्यो। अब यसमा जस्तो लागि 2,10,000 छ, यसमा एक्सिड्स भन्ने शब्द आउने बित्तिकै ग्रीन कलरले हाइलाइट गर्नु पर्यो भनेपछि कन्डिसनल फर्मेटिङमा जाने, हाइलाइट सेल रुल, त्यसपछि टेक्स्ट दैट कन्टेन्ट्स। यसमा के भयो भनेपछि EXCEEDS एक्सिड्स भन्ने वर्ड हुने बित्तिकै ग्रीन कलरले हाइलाइट गर्नु पर्यो। मैले यसलाई ओके गरिदिएँ। अब यसमा एक्सिड हुने बित्तिकै ग्रीन कलरले हाइलाइट गरेर दिन्छ। अब डिफिसिट भयो भनेपछि 1,90,000 भयो भनेपछि डिफिसिट हुने बित्तिकै रेड कलरले हाइलाइट गर्नु पर्यो। त्यसको लागि मैले के गरेँ, कन्डिसनल फर्मेटिङमा जान्छु, हाइलाइट सेल रुलमा जान्छु, टेक्स्ट दैट कन्टेन्ट्समा जान्छु, डिफिसिट भन्ने शब्द आउने बित्तिकै यो रेड कलरले हाइलाइट हुनु पर्यो। अब यो फर्मुला मेरो तयार भइसकेको छ। यसमा ब्ल्याङ्क हुँदाखेरि कम्प्लिटली ब्ल्याङ्क भयो, बजेटसँग इक्वल हुँदाखेरि डाइरेक्ट इन्कम इक्वल्स टु बजेट पनि भयो, र येलो कलरले हाइलाइट भएर पनि आएको छ। त्यसै गरी बजेट भन्दा माथि जाँदाखेरि डाइरेक्ट इन्कम एक्सिड्स बजेट बाई 5% भनेर पनि लेखेर आयो।
र ग्रीन कलरले हाइलाइट पनि भएको छ र लास्ट कन्डिसन भनेको 1,90,000 भयो भनेपछि बजेट भन्दा एक्चुअल फिगर कम भयो भनेपछि डाइरेक्ट इन्कम डेफिसिट्स बजेट बाइ 5% र रेड कलरले हाइलाइट पनि भएको छ। अब मैले के गर्दैछु, अब फिक्स्ड कस्टलाई सेम तरिकाले कम्प्यारिजन गर्नु पर्यो। यसको लागि म के गर्छु, इज इक्वल्स टु पहिलो कन्डिसन ब्ल्याङ्क भयो भनेपछि इफ फिक्स्ड कस्ट, यसमा म भ्यालुसँग कम्प्यारिजन गर्छु। यदि एक्चुअल भ्यालु इज इक्वल्स टु 0 भयो भनेपछि यसको ठाउँमा ब्ल्याङ्क आउनु पर्यो, फेरि कममा, फेरि मैले के गरौँ, इफ फंक्सन दिएँ। यदि एक्चुअल भ्यालु इज इक्वल्स टु बजेटसँग बराबर भयो भनेपछि के आउनु पर्यो, फिक्स्ड कस्ट इक्वल्स टु बजेट लेखेर आउनु पर्यो, कममा। अब ग्रेटर देन र लेस देन को लागि हामीलाई न्यूमेरिक भ्यालु पनि चाहिन्छ, कतिले ग्रेटर छ अथवा कतिले लेस छ भन्ने भ्यालु पनि चाहिने भएको भएर यसलाई म अब अलग एउटा ब्र्याकेट ओपन गरेँ मैले। अब यसपछि के गर्छु, इफ फंक्सन दिन्छु। यदि एक्चुअल भ्यालु इज ग्रेटर देन बजेट, एक्चुअल भ्यालु बजेट भन्दा बढी छ भनेपछि डबल इन्भर्टेड कमा भित्र फिक्स्ड कस्ट एक्सिड्स बजेट बाई, पछि एउटा म स्पेस दिन्छु, इन्भर्टेड कमा क्लोज, फेरि कमा। अब यदि 0 पनि छैन, एक्चुअल र बजेट बराबर पनि छैन, ग्रेटर देन बजेट पनि छैन भनेपछि लास्ट कन्डिसन के रह्यो, फिक्स्ड कस्ट इज विदिन बजेट बाई भनेर आउनु पर्यो यहाँ है। अब यसपछि फिक्स्ड कस्ट इज विदिन बजेट बाई, स्पेस दिए, डबल इन्भर्टेड कमा क्लोज। यसमा मैले एउटा जुन टेक्स्ट दिएको छ फिक्स्ड कस्ट एक्सिड्स बजेट बाई भनेर लेखेको छ, यसको ठाउँमा तपाईले यदि कुनै पनि टेक्स्ट चाहिन्छ भनेपछि यसमा तपाईले आफूलाई चाहिएको टेक्स्ट लेख्न सक्नुहुन्छ। मैले अहिले फिक्स्ड कस्ट एक्सिड्स बाई बजेट भन्ने सेन्टेन्स युज गरेको छु। अब यसलाई मैले ब्र्याकेट क्लोज गरेँ, यो भइसकेपछि इफ कन्डिसनको काम सकियो। बाई पछि फेरि अब मैले एन्ड गरेँ, एन्ड पछि बाई पछि एउटा रुपिस पनि चाहियो मलाई, त्यही भएर यसमा मैले के गर्छु, डबल इन्भर्टेड कमा ओपन गरेँ, बाई रुपिस पछि डट गरेँ, फेरि एउटा स्पेस दिएँ मैले यसमा, यो डबल इन्भर्टेड कमा क्लोज गरेँ। फेरि मैले एउटा अर्को एन्ड युज गरेँ, किन भन्दाखेरि एन्डले टुक्रा टाक्रीमा भएको टेक्स्टहरूलाई मर्ज गरेर एउटा भ्यालु दिने काम गर्छ, त्यही भएर मैले फेरि यसमा एन्ड फंक्सन युज गरेँ। अब कतिले एक्सिड भइरहेको छ त, यसको लागि मैले टेक्स्ट भ्यालु दिन्छु। अब टेक्स्ट भ्यालुमा के चाहियो, एक्चुअल भ्यालु माइनस बजेट, यो दुईटा बीचको डिफरेन्स चाहियो र यसलाई कुन फर्मेटमा चाहियो, सिधै 0 मात्र दिए भनेपछि जे पनि न्यूमेरिक भ्यालु आउँछ त्यो न्यूमेरिक भ्यालु नै चाहियो भनेर चाहिँ मलाई दिनुपर्ने भएको भएर यसलाई मैले सिधै 0 मात्र टाइप गरेँ, ब्र्याकेट क्लोज गरेँ, क्लोज भयो। अब फेरि मैले एउटा ब्र्याकेट दिएँ, यो वाला ब्र्याकेट बन्द गरेँ। अब फेरि यो वाला ब्र्याकेटलाई पनि बन्द गर्नु पर्यो र लास्टमा यो सुरुको वाला ब्र्याकेटलाई बन्द गर्नु पर्यो। मैले अब इन्टर गरेँ भनेपछि मेरो यसमा अब फर्मुला तयार भइसकेको छ। यसमा ब्ल्याङ्क हुँदाखेरि तपाईको भ्यालु पनि ब्ल्याङ्क भएको छ। ठ्याक्क मैले 40,000 बजेट बराबर यदि एक्चुअल भ्यालु आयो भनेपछि फिक्स्ड कस्ट इक्वल्स टु बजेट लेखेर आएको छ। त्यसै गरी यदि फिक्स्ड कस्ट बजेट भन्दा पनि एक्सिड भयो, 45,000 भयो भनेपछि फिक्स्ड कस्ट एक्सिड्स बजेट बाई रुपिस 5,000 लेखेर आयो। अब यदि 40,000 भन्दा पनि कम भयो मानौं, यसमा चाहिँ कति आयो, 35,000 आयो भनेपछि फिक्स्ड कस्ट इज विदिन बजेट बाई रुपिस 5,000 लेखेर आयो। अब यसमा के आउनु पर्यो, अब यसमा कलर कम्बिनेसनहरु पनि युज गर्न सक्छौं। सेम जुन तरिकाले हामीले डाइरेक्ट इन्कममा चाहिँ हामीले कन्डिसनल फर्मेटिङ युज गरेको थियौं, त्यसै तरिकाले फिक्स्ड कस्टमा पनि हामीले कन्डिसनल फर्मेटिङ युज गर्न सक्छौं। यसको लागि सबैभन्दा पहिला बराबर भयो, कन्डिसनल फर्मेटिङमा जाने, हाइलाइट सेल रुलमा जाने, टेक्स्ट दैट कन्टेन्स इक्वल्स, इक्वल्स हुने बित्तिकै के आउनु पर्यो, येलो कलरले हाइलाइट हुनु पर्यो। अब यदि यसमा 41,000 बढी भयो मानौं, 1,000 ले एक्सिड भयो। अब यो तपाईको कस्ट भएको कारणले गर्दा, कस्ट भनेको एक्सिड हुनु भनेको नराम्रो, एक्सिड हुने बित्तिकै रेड कलरले हाइलाइट हुनु पर्यो। यसलाई मैले ओके गरे। अब यसमा रेड कलरले हाइलाइट भएको छ। अब यदि लेस भयो, 39,000 आयो मानौं भनेपछि यदि विदिन बजेट छ भनेपछि कस्ट चाहिँ के हुनु पर्यो, ग्रीन कलरले हाइलाइट हुनु पर्यो। त्यही भएर विदिन भनेर टेक्स्ट हुने बित्तिकै यसलाई ग्रीन कलरले
हाइलाइट गर्नु पर्यो। ओके गरे मैले। अब यो कन्डिसन सबै तयार भइसकेको छ। यदि यो ब्ल्याङ्क भयो भनेपछि ब्ल्याङ्क आयो। यदि यसलाई इक्वल्स टु बजेट भयो भनेपछि फिक्स कस्ट इक्वल्स टु बजेट पनि लेखेर आयो र येलो कलरले हाइलाइट पनि भएर आयो। र यदि यसलाई मैले 41,500 गरे भनेपछि फिक्स कस्ट एक्सिड्स बजेट बाइ 1500 लेखेर पनि आयो, रेड कलरले हाइलाइट पनि गरेर आयो। त्यसै गरी यदि यसमा मैले 25,000 गरे भनेपछि फिक्स कस्ट इज विदिन बजेट बाइ 15,000 लेखेर पनि आयो र यो ग्रीन कलरले हाइलाइट पनि भएर आएको छ। तपाईले यो स्याम्पल फर्मेटलाई प्रयोग गरेर तपाईहरुले कुनै पनि आफ्नो संस्थालाई उपयुक्त हुने खालको कन्डिसनहरु दिएर यस्तो तरिकाले तपाईहरुले अटो डेटा एनालाइसिसको फर्मेट तयार पार्न सक्नुहुन्छ। तपाईहरुलाई यदि यो भिडियो मन परेको छ भनेपछि लाइक, शेयर तथा सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईहरुलाई यदि यस्तै अन्य कुनै पनि खालको भिडियोहरु चाहिन्छ भनेपछि कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नु होला। यदि तपाईहरु मसँग फेसबुक पेज अथवा लिंक्डइन मार्फत जोडिन चाहनुहुन्छ भनेपछि डिस्क्रिप्सन लिंकमा मैले मेन्सन गरिदिएको छु। थ्यांक यू सो मच फर वाचिङ दिस युट्युब च्यानल।